पश्चिम बंगाल शेर्पा विकास बोर्डले भोलि स्थानीय चौरस्तामा आफ्नो पाँचौं स्थापना दिवस पालन गर्ने भएको छ। यसको तयारी लगभग पूर्ण भइसकेको छ। शेर्पा विकास बोर्डको स्थापना दिवससँगै ल्होसारको लागि शेर्पा बोर्डका अध्यक्ष निमा वाङदी शेर्पाले सम्पूर्ण शेर्पा समुदायप्रति हार्दिक मंगलमय शुभकामना टक्र्याएका छन्। नमस्कार काशीजीले, सर्वप्रथम त हामी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको तर्फबाट सम्पूर्ण भ्युअर्सलाई आजको हाम्रो शिवरात्रिको शुभकामना दिन चाहन्छु र भोलि वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको चौरस्ताको परिसरमा फाउन्डेसन डे र ल्होसारको गुदुक साँझ भनेको चाहिँ अब हाम्रो ल्होसारको तिन दिन अगाडि गुदुक हामीले गुदुक भनेको चाहिँ गु भनेको चाहिँ नौ अनि थुक भनेको चाहिँ थुक्पा नौवटा डिफ्रेन्ट गेडागुडीको थुक्पा बनाएर जाडो महिनामा खाने दिन चाहिँ भोलि हो र त्यो सँगसँगै हाम्रो भोलि फाउन्डेसन डे पनि छ र समस्त दार्जिलिङ वरिपरिका हाम्रा जति पनि शेर्पाहरू लगायत अन्य जातिहरू समुदायहरूलाई पनि हाम्रो फाउन्डेसन डेमा उहाँलाई हार्दिक निमन्त्रणा दिन चाहन्छौँ र विशेष गरी हाम्रो कलकत्ताबाट निमन्त्रणा गरेको मन्त्री लेभलको दुई चारजना मन्त्रीहरू पनि आउनुहुनेछ र हाम्रो लोकल यहाँनिर जिटिए क्षेत्रको पनि हामीले समस्त हाम्रो लोकल नेताहरूलाई पनि हामीले उहाँहरूलाई अगावै हामीले एउटा इन्भिटेसन दिइसकेको छौँ र यो अब जति पनि तपाईँहरूले आजको यो हाम्रो डिटिभीबाट तपाईँहरूले यो एउटा हाम्रो सन्देश वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको सन्देशलाई तपाईँहरूले सम्झेर भोलि तपाईँहरू भव्य रूपमा यहाँनिर दार्जिलिङको चौरस्तामा भेला हुन्छ होला भनेर म धेरै धेरै आशा गर्दछु। धन्यवाद। अनि सांस्कृतिक प्रोग्रामहरू पनि केही राख्नु भएको छ, के छ, गेस्टहरू को छ होला? सांस्कृतिक प्रोग्राम भन्नाले अब हाम्रो यहाँनिर लोकलको हेर्दा अब उयो भइसक्यो हाम्रो मान्छेहरू पनि र हामीले नेपालबाट एउटा डिजे छेवाङलाई बोलाएको छौँ, ऊ चाहिँ एसियाको थर्ड डिजे भन्दो रहेछ अब नेपालमा चाहिँ। अनि त्यस्तै प्रकारले दावा के शेर्पा छिरिङ वङ्चु शेर्पा यो ट्रेडिसनल डान्सहरू माथि सोलुखुम्बुबाटै बोलाएको छौँ हामीले 8-10 जना र अहिले भर्खरै मात्रै मैले खबर पाएँ उहाँहरू दार्जिलिङ आइसकेर नै होटेलमा बसिसक्नु भएको छ। त्यस्तै प्रकारले गान्तोकबाट डेन्जोङ शेर्पा एसोसिएसनका जति पनि कल्चरल टिमका नानीहरू छ उहाँहरूको पनि अस्ति मैले वर्ल्ड शेर्पा मिटमा हामीले गान्तोकमा हामीलाई निम्ताउँदाखेरि हामी गएको थियौँ, एकदमै राम्रो राम्रो उहाँहरूले पनि प्रस्तुति दिइसकेको ले गर्दाखेरि उहाँहरूलाई पनि हामीले यहाँ भोलिको दिनमा हामीले निमन्त्रणा दिएको छौँ। तर यो चाहिँ हाम्रो बेलुकाको इभिनिङ प्रोग्राम हो किनभने हाम्रो दिउँसो चाहिँ हाम्रो प्रायः फाउन्डेसनकै प्रोग्राम हुन्छ। हाम्रो मेम्बर सेक्रेटरी सिनियर डब्लुबिसिएस अफिसर उहाँ चाहिँ हाम्रो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मेम्बर सेक्रेटरी हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको अभियन्ता भनौँ या इन्जिनियर भनौँ र पछाडि बस्ने हाम्रो दुईजना भाइ तिनजना भाइहरू हाम्रो शेर्पा बोर्डको मेम्बरहरू एक्जिक्युटिभ मेम्बर र जेनरल मेम्बरहरू हुनुहुन्छ।